स्वयंवर गर्ने ठाउँदेखि नै बेहुला पक्षले इँटाहरू राखेर सोफा उचाल्न थाल्नु भयो अरे. अनि यता घर गाउँ अब माइती पक्षकाले चाहिँ अब यो फोटो सेसनलाई राम्रो बनाएको होला भन्ने सोच्नु भयो अरे. भरे केटो चाहिँ पुरा एकपाटै अपाङ्ग हुनुभयो रहेछ अरे. केटा पक्षबाट ढाँटेर हजुर अब पहिले केटी हेर्न चाहिँ बेहुला चाहिँ खोचिएर हिँड्दाखेरि अनि के भएर त्यस्तो समस्या भयो भन्दाखेरि म एक्सिडेन्ट भएर यसरी मेरो हर दुखेर चाहिँ म अहिले यसरी हिँडेको भनेर भन्नुभयो अरे. पछि अन्तिममा अब त्यस दिनको अब खाने खर्चहरू सबै गरेर 4 लाख रुपियाँ भनेर उहाँहरू दुवैतिरको सहमतिले उहाँ हामीहरूले नबोलिकन उहाँहरूले नि चोक्नु भएको. नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ. हामीले यस युट्युब च्यानल मार्फत समाजमा भए गरेका घटेका विविध घटनाक्रमहरूलाई अडियो भिडियोको माध्यमद्वारा तपाईँको साथमा पस्किने गर्दछौँ. आज पनि एक विशेष समाचार लिएर उपस्थित भएका छौँ. दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला. मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. र यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला. आउनुहोस् आजको भिडियो सुरुवात गरौँ. जन्ती लिएर बेहुली लिन पुगेका बेहुला 4 लाख जरिवाना तिरेर फर्किए. सुन्दा पनि कस्तो अचम्म, बेहुला र बेहुली पक्ष बीच कुरा नमिलेपछि 4 लाख रुपियाँ तिरेर फर्के भन्ने कुरा छ. के यो सत्य हो? सत्य हो. यो अन्तको खबर हुँदै होइन दर्शकबिन, यो हाम्रै नेपालको खबर हो. यानकि यो खबर झापाको हो. जन्ती लिएर बेहुली लिन पुगेका बेहुला पक्षले बेहुली त ल्याउन पाएनन् पाएनन्, उल्टै बेहुलीका परिवारजनलाई 4 लाख रुपियाँ जरिवाना तिरेर फर्किनु परेको एउटा अचम्मको घटना झापामा बाहिरिएको छ. दर्शकबिन्द, बेहुला पक्षले बेहुली पक्षलाई ढाँटेर विवाह गर्न लागेको भन्दै विवाह मण्डपमै बेहुली परिवारजनले उक्त कुरा थाहा पाएपछि झापाको बुद्ध शान्ति गाउँपालिकामा आइतबार दिनभर तनाव उत्पन्न भएको प्रहरी कार्यालय झापाका प्रहरी नायक उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो. प्रहरीका अनुसार भद्रपुर नगरपालिका 7 का सुवेदी थरका एक युवक आइतबार बिहान बाजा गाजा सहित जन्ती लिएर बुद्ध शान्ति गाउँपालिका 2 बस्ने नेपाने थरकी युवतीसँग विवाह गर्न उनको घर पुगेका थिए. बेहुली पक्षले विवाहको लागि सम्पूर्ण तयारी पूरा गर्दै जन्ती लिएर आएका बेहुलाहरूलाई वैवाहिक परम्परा अनुसार भित्र आएर विवाह मण्डपसम्म लिएर गएका थिए. बेहुला मण्डपमा पुगेपछि बेहुली पनि मण्डपमा विवाहको लागि तयार भएर गइन्. जब बेहुलाको स्वयम्वरमा बेहुलीको सिउँदोमा सिन्दुर हाल्न खोजे, बेहुलाको एउटा हात नै माथि उठेन. बेहुलाको हात माथि नउठेपछि उनी अपाङ्ग भएको बेहुली पक्षले थाहा पाएपछि विवाह नै रोकियो. प्रहरी नायक उपरीक्षक श्रेष्ठले भन्नुभयो, विवाह रोकेर बेहुली पक्षले बेहुला पक्षसँग विवाह सुरु गरे. जन्ती लिएर गएको गाडी तोडफोड गर्न खोज्यो. उत्पन्न विवाद र तनावलाई रोक्न इलाका प्रहरी कार्यालय बुधबारेको टोली घटनास्थल पुग्यो. प्रहरीले घटनालाई साम्य बनाएर फर्किए पनि आर्थिक लेनदेनमा प्रहरी साँची नबसेको उहाँको भनाइ छ. यता बेहुला पक्षले बेहुली पक्षलाई 4 लाख रुपियाँ जरिवाना तिरेर फर्किएको घटनास्थलमा रहेका एक प्रत्यक्षदर्शीले बताए. आफू डाक्टर भन्दै युवकले ती युवतीसँग लामो समयदेखि प्रेम सम्बन्ध गाँसे. तर युवक डाक्टर नभई अस्पतालमा काम गर्दै आइरहेका कर्मचारी हुन्. प्रेम सम्बन्ध पश्चात दुवैको मन मिलेपछि उनीहरू विवाहको लागि तयार भए. दुवैले आफ्नो घरमा कुरा राखेपछि उनीहरूको टिकोटालोक पनि भइसकेको थियो. परिवारजनले मङ्सिर 29 गते दिवा लगनमा दुवैजनाको विवाहको लागि साइत जुराएका थिए. टिकाटालो हुँदासम्म बेहुली पक्षले केही सोधखोज नगर्ने र विवाह गर्न गएपछि विवाद गरेको भन्दै बेहुला पक्षले दुखेसो पोखेका छन्। दर्शकबिन, यी र यस्ता घटनाहरू हाम्रो समाजमा प्रशस्तै देखिने गर्दछन्। समाज बसेर विवाहको लागि भएको खर्चको हिसाब गरेको हो. यसमा गाउँपालिकाको कुनै हात छैन. विवाहको कुरा छिनेपछि बेहुला र बेहुली दुवै पक्षले सहमतिमै टिकाटालो नगरी एकैपटक विवाहको लागि राजी भएका थिए. यसअघि पनि बुद्ध शान्ति गाउँपालिकामा एक व्यक्तिको विवाह हुँदा यस्तै घटना घटेको थियो. विवाह लगत्तै बेहुलीलाई छाडेर बेहुला भाग्दा बेहुलीको परिवारलाई 35 लाख रुपियाँ क्षतिपूर्ति समाजले दिलाएको थियो, जसका लागि गाउँपालिकामा सहमतिको लागि छलफल भएको थियो.
दर्शकबिन, यसै क्रममा बुद्ध शान्ति गाउँपालिका उपाध्यक्ष मीरा भुर्तेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मीरा भुर्तेलजी, यहाँलाई स्वागत छ। अस्ति बुद्ध शान्ति गाउँपालिकामा बेहुला र बेहुली पक्ष बीच कुरा नमिलेपछि 4 लाख रुपियाँ तिरेर फर्के भन्ने कुरा छ, के यो सत्य हो? सत्य हो। खास के भएको थियो, के जानकारी छ यहाँलाई? अलिकति केटा पक्षबाट ढाँटेर हजुर, अब पहिले केटी हेर्नलाई खोटिएर हिँड्दाखेरि अनि के भएर त्यस्तो समस्या भयो भन्दाखेरि म एक्सिडेन्ट भएर यसरी मेरो घर डुबेर चाहिँ म अहिले यसरी हिँडेको भनेर भन्नुभयो अरे। अनि पछि अब त्यो केटो ल्याउने जो गार्जेन हुनुहुन्थ्यो नि हजुर, अनि उहाँले चाहिँ अब एकदमै राम्रो सम्पन्न परिवार यस्तो भनेर, त्यो केटीको बुवा चाहिँ फेरि क्यान्सर पीडित हुनुहुन्छ, एकदम बिरामी हुनुहुन्छ होइन, अनि ल्याउने मान्छेको अब त्यो जो लमी बनेर आउने मान्छे उहाँको चाहिँ धेरै विश्वास गर्नुभएछ, अनि विश्वास गरेपछि अब हेर्दा चाहिँ केटो चाहिँ एकदमै राम्रो होइन रुखको चाहिँ हजुर, अब त्यस्तो अपाङ्ग भएको चाहिँ छाना भएको, अनि जब बेहुला बनेर आइसकेपछि स्वयम्वर गर्ने ठाउँदेखि नि बेहुला पक्षले इँटाहरू राखेर सोफा उचाल्न थाल्नु भयो अरे, अनि यता घर गाउँ अब माइती पक्षकाले चाहिँ अब यो फोटो सेसनलाई राम्रो बनाएको होला भन्ने सोच्नु भयो अरे, भरे केटो चाहिँ पुरा एकपाटै अपाङ्ग हुनुभयो रहेछ अरे, उहाँले यसरी माला लगाइदिन पनि नसक्ने, अर्काको सारा बेगर उभिन पनि नसक्ने हुनुहुँदो रहेछ, अनि त्यस्तो भएपछि अब खाना खाना लगे, खाना खाना बस्दा पनि त्यस्तै गर्नुभयो अरे, अनि त्यस्तो हुँदा हुँदै पनि अब होइन होला भनेर अलिअलि कुरा फुलदुली हुँदै हुँदै, अनि जब यता कर्म सुरु भयो सिन्दुर लगाउने बेला भयो त्यतिखेर लड्नु भएछ उठ्दाखेरि, अनि त्यस पछाडि चाहिँ विवाद पुरा भएछ, 11:30 विवाद भएको, म चाहिँ यहाँ अर्को कृषक महासङ्घको कार्यक्रम चाहिँ तल आएर चाहिँ मलाई फोन गरिरहनु भयो त्यो घरको अब देउजीको दाजुहरूले काका बडाबाहरूले, अनि अब म यता कार्यक्रममा छु भने, अनि म पनि यहाँबाट कार्यालय पुगेपछि 3:30 हामी न्यायिक समिति त्यहाँ 3 नम्बर वार्डको वार्ड अध्यक्षले पनि एकछिन आउनु भन्नुभयो, मैले सबै कुरा बुझेको पनि थिइनँ, अनि एउटा सामाजिक रूपमा बस्छौँ एकछिन आउनु भनेर हामी पनि पुग्यौँ न्यायिक समितिबाट 2 जना थियौँ, अनि हामी 2 जना पुगिसकेपछि अनि अब त्यो भिडभाड अब गाली बेजत हुँदैछु, अनि आफू पुगेर त्यहाँ चौकीमा सम्पर्क गरेर बोलाएँ मैले चौकीबाट शान्ति सुरक्षाको लागि, अनि त्यस्तो तोडफोडहरू अब कुटाकुट केही भएन, अनि उहाँहरू दुईतिरबाट छलफल गरेर अनि के कति लिने कसरी गर्ने भनेर पहिले नै एक खालको खाता तयार पारिसक्नु भएको रहेछ सहमतिहरू, अनि पछि अन्तिममा अब त्यस दिनको अब खाने खर्चहरू सबै गरेर 4 लाख रुपियाँ भनेर उहाँहरू दुवैतिरको सहमतिले उहाँ हामीले नबोलिकन उहाँहरूले नि छोप्नु भएको, न्यायिक समिति गएर त्यहाँ समन्वय गरिदिनु भयो तपाईँहरूले? हजुर, हामी बसेर समन्वय गर्यौँ, रकमहरू तोक्ने हेर्ने काम चाहिँ दुवै तर्फबाट उहाँहरूले राजी खुसीले गर्नुभयो, भनेपछि त्यति ठुलो झगडाहरू तोडफोड गर्ने गाडी तोडफोड भयो भन्ने पनि छ कतै कतै, त्यस्तो छैन अलिकति गाली बेजती भयो अरे, अब त्यहाँ गाउँ घरको माउले होइन, पछि हामी पुगिसकेपछि त अब तुरन्तै प्रहरी पनि पुगे, अब त्यसको गाली बेजती यस्तो झै झगडा गाडी तोडफोड केही नै भएन, जस्तो हामीलाई सुन्न आए अनुसार समाचार आए अनुसार अहिले त यो समाचार एकदमै भाइरल भइरहेको छ अनलाइनहरूमा र मिडियाहरूमा, उनीहरूको पहिलेदेखि प्रेम सम्बन्धमा थिए भन्ने छ नि? त्यो चाहिँ थाहा भएन, तर छोटो समय हो प्रेम सम्बन्ध थियो भन्ने चाहिँ हामीलाई छैन, जुन दिन अब केटाकेटी देखा चाहिँ भयो होला, अहिले त अब फेसबुकबाट उनीहरू 2 जना अब गफ गरे होला, तर त्यो लामो पिरियड होइन, 4-5 दिनको ग्यापमा चाहिँ त्यसरी कुरो छिनेको, 4-5 दिनको ग्यापमा बिहा भएको। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्,